ओके म अगाडि बढ्छु त्यसपछि हामीसँग छ नेक्स्टमा क्लासिफिकेसन अब क्लासिफिकेसन कसरी गरौँ लास्टमा अघि भर्खर मैले तपाईलाई भनिसकेको छु एउटा हुन्छ सिमेट्रिकल एउटा हुन्छ अनसिमेट्रिकल त्यति मात्र हो त्योभन्दा बढी खासै नजाऊ है त हामीलाई दिएको छ सिमेट्रिकल एउटा दिएको छ हामीलाई सिमेट्रिकल एउटा दिएको छ अनसिमेट्रिकल हो मतलब के यसमा मतलब के त भन्दिनुस् मतलब के त मतलब अक्सिजनको आइदर साइडमा यो पनि सेम बट यसमा ROR प्राइम यो र यो R and R prime must be different छ भने त्यति बेला हामीले भन्छौँ that is unsymmetrical यदि सेम छ भने सिमेट्रिकल हेरौँ एकचोटि हामीलाई थाहा छ CH3O CH3 भन्दिनु सिमेट्रिकल कि अनसिमेट्रिकल यस इट इज अ सिमेट्रिकल अर्को तपाईलाई नाम थाहा छ यसको CH3 CH2 O CH2 CH3 सिमेट्रिकल कि अनसिमेट्रिकल यस अफ कोर्स इट इज सिमेट्रिकल अझ एउटामा जाउँ यो सिमेट्रिकल कि अनसिमेट्रिकल अफ कोर्स दैट इज अल्सो सिमेट्रिकल क्लियर छ यहाँसम्म ओके अर्कोमा गएँ त म जस्तै मैले लेखेँ CH3 O CH3 भन्दिनुस् सिमेट्रिकल कि अनसिमेट्रिकल अफ कोर्स सर अनसिमेट्रिकल यति जब पनि हामीलाई आउँदैन यस ठिकै छ तपाईलाई आउँछ मलाई थाहा छ एउटा अझै त वन्स मोर CH2 अक्सिजन CH2 CH3 सिमेट्रिकल कि अनसिमेट्रिकल अनसिमेट्रिकल यस अब मैले तपाईलाई फेरि अर्को बनाइदिएँ यसमा OCH3 एनी सोल कसको सोल एनीको सोल भनेको थियो हामीले यसमा र OCH3 भेरी गुड सिमेट्रिकल कि अनसिमेट्रिकल अनसिमेट्रिकल यो CH3 यो बेन्जिन जमिन आसमानको फरक छ नि जमिन आसमानको फरक के भन्छ नि हो त्यस्तै खालको अनसिमेट्रिकल बेन्जिनको यो बेन्जिन देखिरहेछौँ यो CH3 देखिरहेछौँ बीचमा छ अक्सिजन त्यसकारणले दुईटा साइडमा ब्यालेन्स भएन कि इक्वल भएन यसमा यहाँ सेम यहाँ पनि सेम तर यहाँ यस्तै सेम बट डिफरेन्ट देखिरहेछौँ यसमा ओके क्लियर छ यहाँसम्म कसैलाई के डाउट ल ठिक छ भेरी गुड ल अब हामी जान्छौँ आइसोमेरिजममा एउटा सिम्पल डेफिनेसन थाहा छ हामीलाई सेम मोलिकुलर फर्मुला हुन्छ यसको सेम मोलिकुलर फर्मुला बट different physical and chemical properties यो देख्छ हामीले यसमा अब सिम्पल कुरा एउटा त चेन आइसोमर हुनै पर्यो यसमा यस चेन आइसोमेरिजम सर भनिदिनुस् चेन आइसोमेरिजम तपाईले भन्दैहुनुहुन्छ सर मलाई त यो आउँछ डेफिनेसन आफै भित्र भनिदिनुस् चेन आइसोमर भनेको सर मोलिकुलर फर्मुला त सेम हुन्थ्यो यसमा यस सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट के हुनुपर्छ यसमा डिफरेन्ट प्यारेन्ट चेन ओके भेरी गुड हामीले यहाँसम्म क्लियरली बुझिरहेछौँ बधाई छ तपाईहरुलाई अब यसो विचार गरौँ यसमा चेन आइसोमर पोसिबल कि नट पोसिबल त्यति भनिदिनुस् मलाई तपाईले भन्दै हुनुहुन्छ आवाज आइरहेछ सर इट इज नट पोसिबल यस करेक्ट हुन्छ तपाईहरु त्यस्तै अर्को मैले भन्दैछु CH3 CH2O CH2 CH3 चेन आइसोमर पोसिबल नो चेन आइसोमर नट पोसिबल तर कसैले भन्दै हुनुहुन्छ सर यदि मैले यस्तो केसमा CH2 राखेँ र यहाँ मैले OCH3 राखेँ सर चेन आइसोमर त पोसिबल हुनुपर्ने हो नि त यसमा तर हुँदैन किनकि प्यारेन्ट चेन डिफरेन्ट गर्नु पर्यो नि त्यसमा CH मैले यसमा CH3 राख्ने बित्तिकै यसको पोजिसन सेकेन्डमा आउँछ सो यसमा पनि पोसिबल भएन अब गर्ने के अब केही नगर्ने केही नसोच्ने
ध्यान दिनुहोस् एकचोटि यता हेर्नुहोस् है त म भन्दैछु दुईटा कार्बन चारवटा कार्बनसम्म पनि पोसिबल भएन यसमा तर मैले अब भन्दैछु तपाईँलाई अब यसो विचार गरौँ है त CH3 CH2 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 अक्सिजन CH3 सायद पोसिबल होला जस्तो मलाई लागिरहेछ यसो हेरौँ त एकचोटि यहाँ साइडमा चारवटा कार्बन ठिकै छ यो साइडमा कतिवटा कार्बन प्यारेन्ट चेनमा चारवटा कार्बन छ यसमा यसको पोजिसन चलाउन पाइएन यसमा मैले यो साइडमा लेखेँ CH3 CH2 यहाँ मैले लेखेँ CH3 यहाँ मैले लेखेँ OCH3 ओहो यो हो नि त तरिका यसमा भनेपछि यो त के बन्यो यो त चेन आइसोमर बन्यो यसमा प्यारेन्ट चेनमा चारवटा कार्बन यसमा त चारवटा कार्बन यसमा त तीनटा कार्बन छ यस वी आर सक्सेसफुल हामी सक्सेस भइसकेका छौँ कि यसको नाम हामीलाई थाहा छ बधाई छ पहिलो कम्पाउन्डको नाम के हुन्छ यसमा भने मिथोक्सीब्युटेन भन्छ यसमा यसको नाम के होला 1-methoxy 2-methyl propane यसरी लेखिन्छ यसमा so these two are the chain isomers is it clear or not yes very good correct nice अब त्यसपछि हेरौँ है त यसमा मतलब मिनिमम कार्बन कति चाहिने रहेछ मिनिमम कार्बन रिक्वायर्ड टु सो चेन आइसोमर इज 1 2 3 4 5 पाँचवटा आइदर साइड गरेर पाँचवटा चाहिने रहेछ यसमा कसैलाई केही समस्या छ भने मलाई भनिदिइहाल्नु छिट्टो कसैलाई केही डाउट छ भने मलाई त्यो रिप्लाई गरिदिइहाल्नु छिट्टो कसैलाई केही समस्या छ भने छिट्टो छ कसैलाई केही प्रब्लम छ जस्तो मलाई लागेको छैन ठिकै छ केही फरक पर्दैन हामी त यस्तै हो नि ब्रो ल ठिकै छ म अगाडि बढेँ है त अरू पनि इक्जाम्पल गर्न सकिन्छ क्वेसन्स आयो भने गर्न सकिएन हामीले त्यसपछि म जान्छु तपाईँलाई लग्छु नम्बर सेकेन्ड इज पोजिसन होला कि नहोला है त पोजिसनल आइसोमेरिजम हामीलाई थाहा छ यसको डेफिनेसन हो सेम मोलिकुलर फर्मुला हेर्नुहोस् है सेम molecular formula but different position of के होला यसमा position of functional group अथवा हुन सक्छ multiple bond or substituent but parent carbon सेम हुन्छ यसमा एक्जाम्पलको लागि मैले तपाईलाई देखाउँदैछु CH3 अक्सिजन CH3 सर यसमा त होला ना यसमा त हुँदैन यसमा हुन्न अर्कोमा गर्दैछु है CH2 अक्सिजन CH3 तपाईले भन्नुहुन्छ सर पक्कै यसमा त हुन सक्छ न तर मैले भन्दैछु यसलाई उठाएर यसको माथि राख्दिनुस् कुरा एउटै त भयो यसमा त्यसैले हुँदैन तर अब मैले तपाईलाई अलिकति कार्बन चेन अझै बढाइदिएँ तपाईले भन्नुहुन्छ सर यसमा त भएन भने त म त हिँड्दिन्छु यहाँबाट त मलाई पढ्न मन छैन भन्नु तर मैले देखेँ यस अब यसमा पोसिबल छ यस भेरी गुड नाइस यो नम्बर 1 पोजिसनमा थियो 1 2 3 मैले यसलाई के गरेँ भने यसलाई मैले यसलाई गर्न सक्छु के भने CH3 CH3 OCH3 लाई मैले सेकेन्ड पोजिसनमा लगेर राख्न सक्छु यसमा यस भेरी गुड सेकेन्डमा राखेँ भनेपछि तपाईले आफै विचार गर्नुस् एकचोटि कि यो दुईटा एक अर्कामा कुन टाइपको आइसोमर हो कमेन्टमा लेखिदिनुस् त मलाई तपाईले भन्नुहुन्छ सर दिज आर द पोजिसनल आइसोमर्स यस भेरी गुड दिज आर द पोजिसनल आइसोमर्स अर्को कुरा मलाई तपाईले के पनि भनिदिनुस् भने कि यसमा पोजिसन आइसोमर बन्नको लागि मिनिमम कार्बन कतिवटा चाहियो यसमा मिनिमम कार्बन कतिवटा चाहियो यसमा मैले देखिरहेको छु 1 1 2 3 4 मिनिमम कार्बन 4 वटा चाहियो यसमा बुझ्नु भएन के बुझ्नु भयो यसमा ल भेरी गुड मिनिमम कार्बन कतिवटा 4 वटा टु सो पोजिसन आइसोमर और पोजिसनल आइसोमेरिजम
ठीक छ पोजिसन म यहाँ भए म यता गएँ दैट इज पोजिसन मेरो पोजिसन चेन्ज भयो तर म यही ठाउँमा त छु य दैट इज द पोजिसन आइसोमर्स क्लियर ओके सिम्पल तरिका आइसोमेरिजमलाई यसरी बुझौँ न आइसोमेरिजमलाई तपाईँले कसैलाई डाउट हुन सक्छ त्यसैले भन्दैछु बाटोमा हेर्दै जानुभयो कसैलाई नहोस् यो कुरा बाटोमा हेर्दै जाँदाखेरि लडियो ला हात भाँचियो अर्को दिन स्ट्रक्चर चेन्ज हुन्छ यसरी आउँछ अनि हेर्दै द्याट इज स्ट्रक्चरल आइसोमेरिजम बुझ्नुभयो कि भएन ल यो भयो ठिक छ कसैलाई डाउट केही छ डाउट छ भने कमेन्ट बक्स त्यही छ एकचोटि मलाई भनिदिनु होला अब पोजिसन भइसकेपछि म जान्छु नम्बर 3 मा हामीलाई थाहा छ नम्बर 3 मा यसको फङ्सनल आइसोमेरिजम हामीलाई थाहा छ यस अफ कोर्स भेरी गुड फङ्सनल को मिनिङ के हामीलाई थाहा छ सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट फङ्सनल ग्रुप यस आइसोमेरिजम भनेको छ फङ्सनल भनेको छ भने पक्कै पनि यसमा के होला फङ्सनल ग्रुप डिफरेन्ट होला यसमा ठिकै छ गर्दै एकचोटि के छ र हैन सो सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट के हुन सक्छ यसमा डिफरेन्ट फङ्सनल ग्रुप हुन्छ यसमा हामीलाई एउटा कुराहरुको के पनि थाहा छ भने मैले तपाईलाई धेरै पटक भनिसकेको कुरा हो अल्कोहल एन्ड इथर आर फङ्सनल आइसोमर टु इच अदर यहाँसम्म पुग्छ ओके यस ल हेरौँ है त एकचोटि तर मिनिमम कार्बन कति चाहियो यसमा यसो विचार गरौँ है त अल्कोहल बन्न त एउटा कार्बनले पनि बन्छ तर इथर बन्नको लागि मिनिमम कार्बन दुईटा चाहिन्छ सो मिनिमम कार्बन चाहियो दुईटा मैले देखाएँ CH3OCH3 मिथोक्सी मिथेन कार्बन दुईटा हाइड्रोजन 6 वटा अक्सिजन यसमा दिएको छ मोलिकुलर फर्मुला यो भएको अल्कोहल बनाउनु पर्यो हामीले CH3CH2OH yes C2H6O yes of course these two are the functional isomers तपाईले क्लियरली बुझ्नुहुन्छ होला सायद एकचोटि ध्यान दिनुस् त CH3 मोलिकुलर फर्मुला सेम बट यो र यो फङ्सनल ग्रुप सेम छ कि डिफरेन्ट छ यसमा डिफरेन्ट छ त्यसकारणले गर्दाखेरि यो हाम्रो लागि के भयो दिस इज द फङ्सनल आइसोमर्स कसैलाई केही समस्या छ यहाँसम्म छैन है त अर्कोमा गएँ म यहाँसम्म क्लियर भयो है तपाईहरु अब म तपाईहरुलाई अर्को आइसोमेरिजममा लग्छु अर्को आइसोमेरिजम हामीसँग नम्बर 4 यो अलिकति हामीले धेरै सो खासै पढिरा हुँदैनौ अर्को हामीसँग नम्बर 4 दैट इज कॉल्ड मेटामेरिजम हेर्नुस् है मेटामेरिजम मैले भन्दै छु मेटामेरिजम arises due to ब्रिजिङ फङ्सनल ग्रुप मतलब हामीलाई थाहा छ इथर भनेको त आइदर साइडमा कार्बनलाई जोड्छ यस इट इज अ ब्रिजिङ फङ्सनल ग्रुप हेरौँ एकचोटि यसमा फेरि यो ब्रिजिङ फङ्सनल ग्रुप भइसकेपछि हामीले यसलाई डिफाइन के गर्छौँ भने हामीलाई थाहा छ सेम मोलिकुलर फर्मुला बट different number of carbon atom on an either side of breathing functional group बुझेन फेरि सुन एकचोटि यो अक्सिजन यो कार्बन यसमा मेटामेरिजम होला कि नहोला न हुँदैन दुईटा साइडमा कार्बन सेम छ यसमा मेटामेरिजम हुँदैन तर फेरि मैले भने यसमा मेटामेरिजम होला कि नहोला न यसमा पनि हुँदैन किनकि यहाँ दुईटा छ मतलब अर्को बनायो भने यसमा पनि दुईटा नै आउँछ यसमा सेम स्ट्रक्चर रिपिट हुन्छ नट पोसिबल तर मैले देखाएँ तपाईलाई CH3 CH2 अक्सिजन CH3 तर यसमा होला कि नहोला यसले भन्न खोजेको के छ भने यो भनेको ब्रिजिङ फङ्सनल ग्रुप हो दिस अ ब्रिजिङ फङ्सनल ग्रुप
यसको आइदर साइडको कार्बन डिफ्रेन्ट हुनु पर्यो यसमा। मैले यसलाई मैले यसरी लेखिरहेको छु। कसरी? यसरी। यो साइडमा 3टा कार्बन थियो, हेर्नुस्, ध्यान दिनुस्, 3टा कार्बन, यसमा कतिवटा छ? एउटा कार्बन। अब मैले के गर्छु? CH3 CH2 अक्सिजन CH2 CH3 यसरी राख्छु। यहाँ कार्बन कतिवटा? 2टा, यहाँ कार्बन कतिवटा? 2टा, यहाँ 2टा कार्बन, यहाँ पनि 2टा कार्बन। Yes, this structure 1 and this structure 2, 1 and 2 are metamers. के मैले भनेको कुरा बुझिराख्नु भएको छ कि छैन? कसैलाई केही समस्या छ, केही डाउट छ, एकचोटि मलाई रिप्लाई गर्नुस्, कमेन्ट गर्नुस् छिट्टो। कसैलाई केही डाउट छ, कसैलाई केही सोध्नुपर्ने छ? छैन? आइसोमेरिजम बुझ्नुभयो यसमा? ल, म त्यसपछि आइसोमेरिजम पछि अर्कोमा लग्छु तपाईहरुलाई। नेक्स्ट पोर्सन छ हामीसँग, द्याट इज MOP, यसलाई भनिन्छ मेथड अफ प्रिपरेसन।